नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी सदस्य तथा पूर्व मन्त्री कमरेड गणेशमान पुन्ज्यूलाई आफ्नो प्रमुख अतिथि हुनुहुन्छ। उहाँले आफ्नो भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक कमरेड भाइ। उता उत्तर गङ्गा गाउँपालिकाको यो उपल्लो क्षेत्रको कार्यकर्ता भेला बैठक तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय समितिका सदस्य कमरेडहरू अर्थात् माननीयज्यूहरू, हाम्रो अग्रज, हाम्रो सल्लाहकार, गाउँपालिकाका अध्यक्ष, हाम्रो अग्रज कमरेड वयोवृद्ध कमरेड, यो जिल्ला कमिटीका अध्यक्ष सचिव लगायत जिल्ला कमिटीका, प्रदेश कमिटीका, गाउँपालिका कमिटी, गाउँ कमिटीका र प्रदेशका विभिन्न निकायका सल्लाहकार अथवा अरू साथीहरू, हाम्रा शहीद परिवार, घाइते अपाङ्ग साथीहरू, साना साना भाइ बहिनीहरू, दिदी बहिनीहरू र सुरक्षाकर्मी मित्रहरू, कर्मचारीहरू, यहाँहरू सबैमा यो कार्यकर्ता भेलाको सन्दर्भमा तपाईहरू मार्फत यहाँ उपस्थित हुनु नभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र तपाईँहरूको एकजना यही ठाउँमा हुर्किएको बढेको एकजना कार्यकर्ताको हैसियतले यहाँहरूलाई म क्रान्तिकारी लाल अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। यो गत वर्ष, यो वर्ष खास गरी तपाईहरूको बीचमा यस्ता कार्यक्रममा मात्र होइन कि टोल गाउँहरूमा गएर तपाईहरूसँग अन्तर्क्रिया छलफल गर्ने मेरो इरादा थियो, मेरो योजना पनि थियो। लकडाउन भयो, लकडाउनमा त उदेखि उ डराउने, उदेखि उ डराउने स्थिति भइहाल्यो होइन। त्यसपछि त्यो कुरा चाहिँ हुन सकेन र जहिले पनि हतारमा चाहिँ तकसेरासम्म कार्यक्रममा आउने र फर्किने स्थिति भइराखेको थियो। यसपटक काठमाडौँका कतिपय केन्द्रीय कामहरू टुङ्ग्याएर म हिजो बिहान 11:30 बजेको प्लेनबाट पोखरा आएर पोखरामा चाहिँ गाडी स्ट्यान्ड बाई राखेर आउँछु भनेर सोचेको थिएँ। हिजो प्लेनै आएन, केही प्लेनहरू आए, बस्न नसकेर फर्क्यो र 4:30 बजे प्लेन क्यान्सल भयो। भनिसकेपछि अब के गर्ने भन्ने कुरा चाहिँ भयो र मैले चाहिँ गाडी लिएर हिजो 6 बजे, 6:15 बजे हिँडेको। रातारात आउँदाखेरि अब आइदो रहेछ तपाईँहरूको बिचमा, सायद अब तपाईँहरूको मायाले, तपाईँहरूसँगको भेट हुने कुराले, त्यो भावना स्पिरिटले पनि होला कि बिचबिचमा धेरै समस्या आएनन्। केही ठाउँमा चाहिँ पहिरो थियो तर पनि आइयो। मेरो मतलब चाहिँ के भने, कार्यक्रममा तपाईहरूको बिचमा यहाँ तपाईहरूसँग भेट भइयो, तर प्रवेश गरिसकेपछि नै ठाउँ ठाउँमा साथीहरूसँग, यहाँका कार्यकर्ताहरूसँग भेट भयो। यसै क्रममा मयाङको स्कुलमा पनि पसेँ म। हुन त यसो भनिरहँदा ढिलो गरिस् यस कारणले भन्ने पनि गाली गर्नु होला कि जस्तो लाग्यो फेरि है। यो नभने पनि हुन्थ्यो क्या हो। त्यहाँ पसेँ र त्यसपछि अब निकै नै अब यहाँ भित्र आइसकेपछि उता उत्तर गङ्गा खास गरी हुकामैको धेरै राम्रो, तर भित्र बाहिरबाट भित्र आउँदा अचाकलिक गाह्रो ठाउँ हो, खैरे भिड लगायतको, र बाटो पनि नजिक नजिकै आइराखेको रहेछ। र मैले सम्झेँ 70 सालको चुनाव र त्यसपछिको कार्यक्रमहरूमा भन्दा भावनामा कतै चाहिँ अब गाडी नै चढेर आउनु पर्ला भनेर मैले भनेको थिएँ। तर त्यो निकै चुनौतीको विषय भयो। हेर्नुहोस्, यहाँ आउने क्रममा यहाँ त कोही सानो बजेट त हालि साध्यै छैन, के गर्ने, गाह्रो भयो।
त्यति बेला एउटा मात्रै केन्द्रीय प्रोजेक्ट हेर्दाखेरि शहीद मार्ग रहेछ। शहीद मार्गको एलाइनमेन्ट चाहिँ त्यो चाहिँ उता तलसम्म मात्रै थियो, भूमिसम्म मात्र, र त्यसरी चाहिँ गर्दाखेरि त्यो मुसिकोटतिर भन्ने चाहिँ थियो एलाइनमेन्ट। तलको बाटो बनि नै सकेपछि अब के गर्ने त भन्दा काठमाडौँ गएर धेरै नेताहरूलाई गुहारेर, क्षेत्रका धेरै नेताहरूलाई 4-5 जना नेताहरूलाई पनि चाहिँ मेरो उसमा चाहिँ निवेदनमा सिग्नेचर गर्न लगाएर त्यसपछि तपाईको त्यति बेला बजेट बन्दै थियो, बजेटमा हालेको त्यो चाहिँ मैकोट भनेर पर्यो। थबाङ महत मैकोट भनेर चाहिँ पर्यो। र मैले आज खास तपाईहरुलाई अनुभूति मात्र भन्न खोजेको कुरा यसो विचार गरेँ। 70 साल पछिको स्थानीय तह सबै नबनेको अवस्थामा बजेट अचाक्लै धेरै हालियो भनेर चाहिँ एकदमै धेरै भनिएको थियो। तर जतिसुकै बजेट हाले पनि त्यो अरू बजेटले हुनेवाला केही पनि रहेनछ। त्यो यदि शहीद मार्ग यतापट्टि त्यो तलतिर सोचेको यतापट्टि नसोचिदिएको भए त्यो बेला अब किनभने आज पनि आइराखेको छैन। हेर्नुहोस्, गाडी नै चढेर यहीँ त आउन सकिएन यहीँ पनि। त्यस भावनाले मैले भन्न खोजेको कुरा यहाँ चाहिँ यसरी आइयो, आउँदै गरियो अनि साथीहरूसँग भेटघाट भयो, बाटामा सबैसँग भेटघाट भयो। यहाँ आएँ, यहाँ साथीहरूसँग यहीँको चाहिँ यो गाउँपालिका सह इन्चार्ज लगायतका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सहित यहाँ आइयो। अब तपाईँहरू सबैलाई हेर्दाखेरि त्यो डाँडामा आउने बेला चाक्ली धेरै चाहिँ छाती फुल्यो कमरेडहरू, गर्वको छाती, खुसीको छाती। वास्तवमा हामीले शहीद कमरेड भर थक लगायतको 4 दर्जन भन्दा बढी शहीदलाई हामीले गुमाएका छौँ। कमरेडहरूले अघि यो चर्चा गरिसक्नु भएको छ। म पनि यो शहीद सप्ताहको सन्दर्भमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मलाई के भन्न खास तपाईहरुलाई के भन्न चाहेको भने धेरै समयपछिको तपाईहरुसँग भेटघाट र छलफल गर्न नपाएको हुटुटी र त्यो अभाव र त्यो कुरा तपाईहरुको यो उपस्थिति र त्यसपछि साथीहरुको रिपोर्ट र अरू साथीहरुको पनि मन्तव्य, सबै अनुभूतिहरु यहाँ चाहिँ जो खटिराख्नु भएको छ। अहिले भइराखेका एमपीहरु हुनुहुन्छ, उहाँहरूले भनेका कुराहरू, नेताहरूले, अध्यक्षहरूले उहाँहरूले भनेको कुरा र अन्तिममा हाम्रो ओम प्रकाश घरती दाइले भनेका कुरा, उहाँले चाहिँ केही आत्तिनु पर्दैन है भनेर एउटा अभिभावकको रूपमा हामीलाई चाहिँ आश्वस्त पार्ने गरी उहाँले धेरै महत्त्वपूर्ण विषय पनि राख्नुभयो र उहाँले खेलेका भूमिकाको बारेमा पनि कुरा गर्नुभयो। लास्टमा उहाँले त्यो कुरा राख्दा युवा साथीहरूले एकदमै उहाँले यो भीम दाइले नै भनिराख्नु भएको छ के अरे यति बेला सञ्चार माध्यम पनि छ, सबै पनि छ। वास्तवमा विचार तपाईहरुकोमा अचाक्लै धेरै राम्रो किसिमले आएको पनि मैले देखेँ मैले। तपाईहरुले चाहिँ यो भटखालोमा हाल्ने, यो पार्टी बिगार्ने, यो पार्टी समस्यामा पार्ने कुराको विरुद्धको संघर्षलाई वास्तवमा साँच्चै राम्रो किसिमले बुझेको देखेँ मैले। तपाईहरुले बुझेको नै आत्माले, किनभने कहिलेकाहीँ मान्छेहरूले भन्छन् मान्छेहरूले बुझ्ने भनेको चाहिँ दिमागले भन्दा पनि बुझ्ने भनेको आत्माले बुझ्छ अरे के, मनले बुझ्छ अरे के, स्पिरिटले बुझ्छ अरे के, मुटुले बुझ्छ अरे के। तपाईहरुको मुटु त त्यसैसँग जोडिएको छ, त्यसकारणले बुझेको होला जस्तो लाग्यो। मैले भने जे हो सबै मिलाएर हुकाम मैकोट यो 7 गाउँ खोला आजको अवस्थामा हिजो जुन प्रकारले नेपालको जनक्रान्तिको, नेपालको जनयुद्धको, नेपालको जनआन्दोलनको यो एउटा अग्रणी, यो एउटा नेता, यो एउटा अगुवा भएर चाहिँ जसरी दुनियाँलाई चाहिँ शिक्षा दिन सफल भयो, आज पनि म यो उपस्थिति र अभिव्यक्तिबाट मैले भने है अघिका सबै कुरा, यो अभिव्यक्तिबाट आज पनि हुकाम मैकोट वास्तवमा आज पनि
फलामे किल्ला हो। तपाईहरुलाई म फेरि लाल सलाम गर्न चाहन्छु। म यही सलाम गर्ने चाहिँ इच्छाका साथमा तपाईहरु कहाँ आएको थिएँ। सलाम गरे, मलाई चाहिँ एकदम चाहिँ ऊर्जा मिल्यो। मलाई यो ऊर्जा मिलेको छ। यो ऊर्जालाई देशभरि, यो ऊर्जालाई विभिन्न ठाउँहरुमा लिएर जाने पनि प्रतिबद्धता जनाउन चाहन्छु। तपाईहरुको बीचमा जो अभाव जुन चाहिँ छलफल गर्ने कुराहरु छन्, अहिले त अरूको पनि कार्यक्रम के भन्ने छ, भ्याएसम्म हामी छलफल गरौँला र तपाईहरुको बीचमा कुना काप्चामा आएर फेरि एकचोटि म तपाईहरुलाई भन्न चाहन्छु, महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने फेरि एकचोटि यही ठाउँबाट जनवादी क्रान्ति सम्पन्न गर्ने एउटा हतियार यही ठाउँबाट हामीले बनाएका थियौं। अघि एकजना सायद कमल कमरेड हो अथवा कसले भन्नुभएको थियो, नौलो जनवाद, समाजवाद, साम्यवाद भनेका थियौं भनेर चाहिँ यहाँले भन्नुभएको, कर्मशः हामीले भनेका थियौं। हेर्नुहोस्, नौलो जनवाद भनेको अथवा पूर्व एमाले चाहिँ जनताको बहुदलीय जनवाद भनेको, पूर्व माओवादीले 21औं शताब्दीको जनवाद भनेको त्यो नौलो जनवादको एउटा नेपाली स्वरूप थियो। र त्यो कुरा म तपाईहरुलाई के भने, जनवादी क्रान्ति मूलभूत हिसाबले पूरा भयो, मूलभूत हिसाबले सम्पन्न भयो। सम्पन्न भएको हुनाले नेपालमा लोकतान्त्रिक संघीय लोकतान्त्रिक गणतन्त्र छ। भलै बेला बेलामा कहिले बाहिरबाट ज्ञानेन्द्रले यसलाई भत्काउन कोसिस गर्छन्। 63 सालमा ज्ञानेन्द्रलाई फालिदियौं। कहिले ज्ञानेन्द्रहरू पार्टी भित्रै घुस्छन् र ती चाहिँ अध्यक्ष बनेर आउँछन् र भित्रीबाट कु गर्न खोज्छन् र त्यसलाई पनि अहिले पछिल्लो चरणसम्म हेर्नुहोस् है। म यो पनि तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, नेपालको कानुनी क्षेत्रका मान्छेहरू, वरिष्ठ वकिलहरू सबै, नेपालको न्यायिक क्षेत्रका मान्छेहरू, पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूको लर्को, नेपालका बौद्धिक मान्छेहरू, नागरिक समाजहरू, नेपालका जनताहरू, नेपालका पार्टीहरू, सबै पार्टीहरू र नेपालका सबैहरू र अन्तर्राष्ट्रिय मित्रहरू पनि, हाम्रा भाइचाराहरू पनि, यी सबैको प्रयास र अन्तिम अदालतले घन हानेपछि यो प्रतिगमन हो, भित्रैबाट गरेको प्रतिगमन, त्यो प्रतिगमन सच्याएको छ अथवा त्यो प्रतिगामी कदम खारेज भएको छ। त्यो सबै तपाईहरुले थाहा पाइसक्नुभयो। र मैले भन्न तपाईहरुलाई खोजेको कुरा फेरि पनि यो जनवादी क्रान्तिको आधार इलाका थियो यो ठाउँ। फेरि पनि मलाई विश्वास छ अब समाजवाद, अघि तपाईहरुले भनेको समाजवादी क्रान्ति गर्ने, समाजवादी क्रान्ति भनेको फेरि हतियार उठाउनु पर्छ भन्ने छैन। अघि को कमरेडहरूले दोहोर्याउनु पनि भयो। फेरि हामीले नयाँ ढंगले जाँदा, जनमतलाई त्यतापट्टि लिँदा, नयाँ प्रकारको चाहिँ ज्ञान र विचार बनाउँदा, नयाँ प्रकारको जनमत बनाउँदाखेरि हामी समाजवादी क्रान्तिमा फेरि हामी हतियार उठाउनु पर्ने स्थिति नहुन सक्छ। हामी अहिले शान्तिपूर्ण तरिकाले नै हामी अगाडि गइराखेका छौं। मैले तपाईहरुलाई भन्न खोजेको कुरा, यो ठाउँले समाजवादी क्रान्तिको आधार इलाका बन्ने हैसियत राख्दछ। तपाई कोसिस गर्नुस्, यहाँको पार्टीले कोसिस गरोस्, त्यो कुरा कोसिस गरोस्। तर तपाईले भन्नु होला यो नेता हो, यो एउटा सानै भए पनि नेता हो र एउटा कार्यकर्ता हो, यसले चाहिँ हामीलाई फुर्क्याउन भन्यो कि भन्नु होला तपाईले है। तपाईले त्यो भन्नु होला। त्यसका 2-3 वटा प्रमाण छन्, मसँग 2-3 वटा प्रमाण छन्। 2-3 वटा प्रमाण के हो भने, जुन शक्तिले, जुन ठाउँले जनवादी क्रान्ति गर्ने हैसियत राख्छ, त्यसैले मात्र समाजवादी क्रान्ति पनि गर्छ। एक, जहाँ धेरै बलिदान भएको छ, धेरै पसिना बगेको छ, त्यसले मात्र मुटुबाट नै, आत्माबाट नै, भित्रैबाट नै बुझ्न सक्छ। 2, यो ठाउँमा पुँजीवादी नङ्ग्राहरू प्रवेश गरिसकेका छैनन्। यो ठाउँमा विनोद चौधरी जस्ता दलाल पुँजीवादीहरू अथवा नभनौँ त्यो यस्ता खालका कर्पोरेटहरू, यस्ता खालका अहिलेका दलालहरू चाहिँ प्रवेश गरिसकेका छैनन्। आउँदैछन् है, आउन त हाम्रा यसो खल्तीमा पसेर पनि आउँछन्, यहाँ यसो कागज बनेर आउँछन्, लाइसेन्स बनेर आउँछन् अथवा के बनेर आउँछन्। यहाँ चाहिँ ती मान्छेहरू तीहरू चाहिँ के गर्छन् भने ती आउँदै त छन्, तर तपाईकोमा अझै त्यो नङ्ग्रा पसिसकेको छैन।
समाजवाद के हो? समाजवाद भनेको केही पनि चिज होइन। समाजवाद भनेको पुग्दो खाना, सबैले चाहिँ बोल्न लेख्न चाहिँ पाउने, उच्च स्तरीय गुणस्तरीय शिक्षा, सामूहिक तरिकाले भावना, सामूहिक तरिकाले चाहिँ समस्याको हल, यहाँका प्राकृतिक साधन स्रोतहरू वन जंगल जडीबुटी, यहाँको चाहिँ माटो ढुङ्गा पानी, यो सारा सबैको हल, यो सबैको चाहिँ वितरण र यसको उपयोग चाहिँ सामूहिक तरिकाले मिलिजुलिकन सबैको छलफलबाट एउटा दलाल, एउटा निकै ठुलो, एउटा निकै चाहिँ धनी, तर अरू सबै गरिब, अरू कसैले नपाउने होइन कि एउटा कुनै चाहिँ ठुलो चाहिँ यहाँ उद्योग कल कारखाना हुने, त्यो कल कारखानाबाट एउटा चाहिँ दलाल चाहिँ धेरै नै अरबपति खरबपति बन्ने, संसार किन्ने गरी अमेरिकामा अपार्टमेन्ट किन्ने गरी हैसियत बनाउने, तर यहाँका मान्छेले चाहिँ विशुद्ध एउटा चाहिँ काम ज्यालाको लागि मात्रै, त्यो पनि चाहिँ हैरान पर्नुपर्ने, त्यस्तो होइन समाजवाद। समाजवाद भनेको सबैले लागि मिलिजुलिकन गर्ने हो, त्यो प्रकारको समाजवाद निर्माण गर्न चाहेको हो खास हामीले। त्यस प्रकारको समाजवाद निर्माण गर्ने हैसियत र संस्कार संस्कृतिहरू तपाईहरुसँग छ। हामीले विभिन्न ठाउँमा प्रचार पनि गरेका छौं। मैले कयौं आर्टिकलहरुमा यो कुरा लेखेको पनि छु, मतलब चाहिँ लेख्दै पनि छु, लेखेको पनि छु, कयौं ठाउँमा मैले भाषण गरेको पनि छु। हाम्रो हुकाम मैकोटमा आज पनि धेरै सामूहिक सम्पत्तिहरू छन्, सामूहिक धारा छ, सामूहिक पँधेरा छ, सामूहिक जग्गा जमिन छ, सामूहिक वन छ, सामूहिक प्रकारको भेडा पालन पनि गर्छन् त्यहाँका मान्छेहरूले, सामूहिक प्रकारको वन व्यवस्थापन गर्छन् हैन, त्यहाँ चाहिँ विभिन्न हिसाबले चाहिँ गर्छन्। त्यसैले यो सामुदायिक खालको, सामूहिक र सामुदायिक भनेको अलिकति फरक छ। सामुदायिक भनेको चलिआएको, हिजोदेखि हुँदै आएका यस्ता सबभन्दा समाजवादी बिउहरू तपाईहरुको बीचमा छ। मैले तेस्रो प्रमाण भनेको तपाईलाई मैले चाहिँ त्यतिकै भनेको होइन, तपाईले त्यतिकै मैले भन्न खोजेको होइन। यो के हो भने यहाँ चाहिँ सबभन्दा छ। मिडियाका साथीहरु, म तपाईलाई भन्न चाहन्छु, यहाँको समाजवादको भ्रूणलाई, यहाँको समाजवादको चाहिँ बच्चालाई, त्यसलाई चाहिँ तपाईहरुले चाहिँ यसलाई अझ धेरै प्रवर्धन गर्नुपर्छ, धेरै देखाउन सक्नुपर्छ, लान सक्नुपर्छ। त्यो प्रकारको हैसियत, त्यो प्रकारको समस्या के रे सम्भावना यसले बोकेको छ। हेर्नुस् है, त्यसैले म तपाईलाई भन्न चाहन्छु कि समाजवाद केपीहरूले, ज्ञानेन्द्रहरूले, अथवा यसो भन्दै जाँदा हाम्रै नेता पनि चाहिँ प्रचण्ड माधवले पनि हेलिकप्टरमा लिएर चाहिँ फाल्दिने होइन, यहाँ ओइराइदिने होइन। यो पार्टीले गर्ने भनेको पार्टीले जनतालाई नयाँ विचार दिने हो, जनताले पार्टीलाई नयाँ बल दिने हो, नयाँ आधार दिने हो। अहिले पार्टी अलिअलि बिग्रेकै छ, केपी मात्र बिग्रेको होइन, हामी पनि बिग्रेका छौँ अलिअलि। केपी बिग्रेकै छन्, केपीको दिमाग चाहिँ उल्टो दिशामा, केपीको चाहिँ विचार पुरै उल्टो। यो मलाई एउटा फेरि सम्झना भयो, यो जितारामजी र म चाहिँ विद्यार्थी संगठनको एउटै कमिटीमा थियौँ। उहाँले भाषण गर्दा के भन्नुभयो भने, यो एउटा चाहिँ छ माथि, त्यति बेला सायद राजतन्त्र थियो, त्यसको चाहिँ उल्टो छ, त्यसको चाहिँ टाउको चाहिँ उल्टो छ, मुख उल्टो छ, त्यो उल्टो भएकोलाई चाहिँ ढलाउनु पर्छ भन्नुहुन्थ्यो। उहाँको उल्टो भयो क्या पुरै। कम्युनिस्ट पार्टीको हुनुपर्ने जनता, संघीयता, दलित, मजदुर, महिला होइन, अल्पसंख्यक, पिछडिएका क्षेत्र, यसको पक्षमा विचार बनाउने र अगाडि जाने भन्ने हुनुपर्ने। तर उहाँको त्यो भएन। उहाँको त राम मन्दिरले, हुकाम मैकोटको जनतालाई के काम लाग्छ राम मन्दिर भन्नुस् त? कति करोडको जलारी रे, उसको के रे सुनको जलारी पशुपतिनाथमा चाहिँ पाल्ने कुरा आदि इत्यादि कुरा, त्यो करोड चाहिँ हुकाम मैकोटको एउटा विशेष क्षेत्रलाई चाहिँ ल्याउन त यहाँ गरौँ त भन्दा के हुन्थ्यो होला?
यहाँ मास्टर प्लान बनाएर चाहिँ लागू गरौँ न त भन्दा के हुन्थ्यो होला खै त्यो कुरा। अयोध्या रे अर्को के रे, अनि चाहिँ त्यो ध्वजावाहक के अरे पानी जहाज, नेपालको पानी जहाज किनेर एउटा पानी जहाज किनेर प्रशान्त महासागरमा यसो झन्डा हल्लाउने भनेर चाहिँ उहाँले 2-3 वर्षमा भाषण गर्नुभयो। भरे के रहेछ भने त्यसको सम्झौतै भएको रहेनछ, समस्याहरू चाहिँ उहाँले भन्दै छोड्नुभयो, भने सुन्नु भएको छैन आजभोलि होइन। उहाँले पानी जहाज, मतलब मेरो मतलब हुकाम बैकोटको जनतालाई अनि त्यो चाहिँ उहाँका चाहिँ उसलाई के अरे उता कैलालीका थारूहरूलाई, पूर्वका राई लिम्बूहरूलाई के काम लाग्छ त? त्यो लाग्छ लाग्न त, तर त्यो 25 वर्षपछि काम लाग्ने कुरा हो। रेलका कुरा अहिले आज भोकै छ मान्छे, आज चाहिँ शिक्षा बिग्रिनै सक्यो। तपाईँहरू असाध्यै चिन्तित हुनुहुन्छ, शिक्षा बिग्रिनै सक्यो। हाम्रो चाहिँ हालत खराब छ, अलिक पढाउँ भन्दा चाहिँ तल चाहिँ लान सक्दैनौँ हामीले। तल लिएर पनि चाहिँ उसमा कोठामा थुनेर चाहिँ बोर्डिङमा थुनेर चाहिँ अर्कै कुरा घोकाइदिन्छन्। अनि उनले घोकाइदिन्छन् के भने चाहिँ दुध कहाँ हुन्छ त भन्दा पोकामा हुन्छ। दुध त गाईको हुनुपर्ने, भेडाको हुनुपर्ने, बाख्राको हुनुपर्ने, तर चाहिँ पोकामा हुन्छ भन्ने चाहिँ मान्छे उत्पादन गरिदिन्छन् तल लगेर। कम समस्या छ। सार्वजनिक शिक्षा सुधार्ने कुरा नगर्ने, अनि गर्ने के भन्दाखेरि ठुल्ठुला चाहिँ ती रेल सेल आदि इत्यादिका कुरा जे हुनै नसक्ने हो। रेलको पनि विस्तृत परियोजना रिपोर्ट भन्छ, डिपिआर भन्ने त तपाईँले जानिसक्नुभयो। डिपिआरै भएको छैन त्यसको, रेलको। अनि ऊ रेलको भाषण गरिराख्नु भएको छ। यही हो क्या हामीले चाहिँ त्यो चाहिँ नगर्नु। जनताको ठ्याक्कै अहिलेको कुराहरू चाहिँ गरौँ भनेको हो खास हामीले भनेको हेर्नुहोस् होइन त। यस्ता कुराहरू छन्। त्यस कारणले मैले खास यहाँ सन्दर्भ के थियो भने समाजवादको आधार निर्माण गर्ने हैसियत तपाईँहरूसँग छ। तपाईहरू अहिले अन्त कतै लागेर कतै केही गरेर कोहीले देला अथवा खाउला अथवा यसो होला त्यसो होला ल्याइदेलान् एउटा धेरै भनेर चाहिँ नसोच्नुहोस्। बाटो बनाउने हो सरकारी बजेटबाट, सक्दैन जनताले। हेर्नु ठुल्ठुला कुनै हाइड्रो पावर अथवा अरू केही होलान्, लगानीकर्ताका चाहिँ होलान्, तर अरू सबै कुरा हेर्नुहोस् है। बाटो बनाएर के गर्नुहुन्छ? त्यो बियर मात्र लिएर चाहिँ यसो चाहिँ बियर खाछु नि म त अब भनेर चाहिँ यसो होइन, चाहिँ बियर खाछु नि म त भनेर चाहिँ ढाक लाउने चाहिँ मात्रै के गर्नुहुन्छ? बाटो मात्रै आएर चुरुट मात्रै आएर के गर्नुहुन्छ? त्यसमा यहाँको चाहिँ उत्पादन सारा सबै मैले त अझ यो पनि भनिनँ। हेर्नुहोस् है, उत्पादन तपाईँ जानिहाल्नुहुन्छ, वनको व्यवस्थापन तपाईँ जानिहाल्नुहुन्छ। खालि के भने टोल गाउँमा अब मास्टर प्लान चाहियो। यहाँ आउँदै गर्दा मलाई चाहिँ यसो लाग्यो, दिम्बर गैराको एउटा चाहिँ प्लान चाहियो। तपाईँले एउटा ठुलो प्लान बनाएर चाहिँ गर्न पर्यो। सबै हेर्नु, शिक्षाको चाहियो, तपाईँलाई कृषिको चाहियो, स्वास्थ्यको चाहियो। अब यहीँनिर चाहिँ मैले अलि छुट्टै कुरा गरौँला भनेको थिएँ। गाउँपालिकाले राम्रो गरेको कुरा भनेको जस्तो उहाँहरूले शिक्षा, स्वास्थ्य र कृषिमा जो केन्द्रित गराएको छौँ भनेर भन्नुभयो भने त्यो ठिक हो। यहाँ यही हेर्दाखेरि त तपाईँहरूलाई पाउनु भएको छैन, यो भएको छैन भन्ने लाग्छ। तर बाहिरबाट हेर्ने बेलामा तपाईँहरूले हेर्नुहोला, गाउँपालिका महासङ्घले निकालेको किताबमा पूर्वी रुकुममा नयाँ अलिकति अनौठो कामहरू, मतलब चाहिँ उत्कृष्ट के अरे राम्रा कामहरू पनि गर्ने गाउँपालिकाहरू छन् भनेर उल्लेख गरेका छ। अस्ति एक दिनको मात्र चाहिँ पत्रिकामा एउटा टीका आचार्य भन्ने एउटा लेखकले, एउटा शिक्षाविद जस्तै हो, उसले लेखेर चाहिँ यहाँ चाहिँ त्यो भूमिमा भएको गाउँपालिकाको उसको चाहिँ त्यहाँको चाहिँ शिक्षाको त्यहाँको के कुराहरूको यति लामो लेख लेखेको छ। हेर्नुहोस् होइन त्यो कुरा। अनि त्यस्तै प्रकारले यहाँ वास्तवमा भन्नुहुन्छ भने अघि हाम्रो चाहिँ उहाँले अध्यक्षज्यूले भन्नुभएको हो, यो चुस्त भएको छैन, दुरुस्त भएको छैन, कर्मचारी पुगेको छैन। उहाँले चाहिँ व्यथाता भनिसक्नुभयो। एउटा अधिकृत र एउटा चाहिँ लेखापाल पनि मुख्यमन्त्रीसँग गएर चाहिँ माग्नु पर्ने चाहिँ हालत होइन। हालत यो केपीको राज्यमा जसले संहिता बुझाएको छैन नि त्यसको चाहिँ यो त पठाइदिनु पर्ने हो, उहाँलाई सिधै पठाइदिनु पर्ने हो। उहाँको हकमा त कुरो भएन अझ पुरा मान्छे, तर अरूहरूको हकमा त सिधै पठाइदिनु पर्ने हो नि। त्यो कुरा चाहिँ नभएर यो कुरा चाहिँ गरेको भएको छ। मैले भन्न खोजेको कुरा त्यस्ता कुरा छन्। कर्मचारीसँग तालमेलका कुरा होलान्, कयौँ हाम्रा पनि समस्या होलान्, पार्टीसँगका तालमेलका समस्या होलान्, त्यो कमी होलान् उहाँसँग पनि। तर जे होस् त्यो 2-3वटा कुरा जो छ नि, एउटा चाहिँ के अरे छात्रवृत्तिको कुरा होइन, छात्रवृत्तिको कुरा,
अर्को पनि उल्लेख्य हो, कोभिडको बेलामा संसारै रोइराखेको थियो, त्यो बेलामा चाहिँ हामीसँग पनि जनता छ है। त्यसमा पनि मिलेन होला, कसलाई दिन पर्थ्यो, कसलाई दिन हुन्थेन, कसलाई को सक्ने हो, को नसक्ने हो, कसलाई कति दिनु पर्थ्यो होइन, कसलाई पुरै दिनु पर्थ्यो, कसलाई आधा दिनु पर्थ्यो अथवा कसरी दिनु पर्थ्यो भन्ने कुरा कति कुरा मिलेनन्, पुगेनन् होला। तैपनि जनता छ, के अरे हामीसँग चाहिँ गाउँ सरकार छ है, पुथा सरकार भन्ने त भयो नि होइन। त्यसमा यो कुरा पनि यस्ता कुराहरू चाहिँ छन् नयाँ, तर नयाँ कुराहरू यो कुराहरूलाई चाहिँ के गर्न पर्यो भन्नुहुन्छ भने अर्को छात्रवृत्तिमा यहीको लागि, किनभने बाहिरको डाक्टर यहाँ बस्न मान्दैन, बाहिरको मास्टर राम्रो यहाँ बस्न मान्दैन, बाहिरको कर्मचारी यहाँ बस्न मान्दैन भनेपछि अझ गाउँपालिकाले गर्ने कुरा के हुन्छ, करारै गरेर चाहिँ पढाउनु पर्यो। अझ मेरो त भनाइ पहिला के थियो भने यहाँ चाहिँ घरजाम गरिसकेको अलि पाको उमेर भएका मान्छेलाई पढायो भने यही बसेर चाहिँ काम गर्छ उसले होइन, त्यो प्रकारको हुन सक्छ भन्ने पनि चाहिँ मेरो भन्न सुझाव थियो हिजो। तर भन्नाइको मतलब मैले चाहिँ तपाईहरुलाई यो भन्न खोजेको कुरा यो यस प्रकारका विभिन्न प्रकारका चाहिँ समस्याहरू छन्, यहाँ चाहिँ विभिन्न कुराहरू छन्। अब यो कुरालाई सही ढंगले कसरी लागू गर्ने, कसरी लिएर चाहिँ अगाडि जाने भन्ने कुरा नै हो के अहिले खास विवादको विषय भनेको। अघि भनिएको छ नि, विचारै मुख्य कुरा हो, विचारमै समस्या छ। सबभन्दा पहिले त विचार खोपडीमा हुनुपर्छ। खोपडीमा क्रान्ति भयो भने अनि तल चाहिँ हुन्छ। खोपडीमा हुने क्रान्ति भनेको गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, तलबाट चाहिँ सिकेर हुने हो। कार्यकर्ता साथीहरू तपाईहरुले बुझ्नु होला, जनताबाट सिक्न छोडेका छौँ है। अहिले हामी यो शान्ति प्रक्रियामा आइसकेपछि जित्यो के अरे माथि हाम्रा केपी बा ओली बा चाहिँ छन्, माथि प्रधानमन्त्री, यहाँ हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छँदैछन्, हाम्रा सांसदहरू पनि जितेकै छन्। त्यस भावनाले भनेर चाहिँ पार्टीले अलिकति खुट्टा छोडेको छ। हेर्नुहोस्, पार्टीले खुट्टा छोडेको छ, पार्टीले गाउँबाट सिक्न छोडेको छ, पार्टीको चाहिँ सक्यो कि भने जस्तो चाहिँ भएको छ। हेर्नुहोस् होइन, त्यसैले म तपाईँ कार्यकर्ता साथीहरूलाई चाहिँ जनताको बीचमा जाने र जनताको बीचमा तपाईँ अब कार्यकर्ता यहाँ पार्टी सदस्य नै उपस्थित हुनुभएको छ, यहाँ जनताको बीचमा जाने र जनतालाई सङ्गठित गर्ने, जनताको सुख दुःखमा चाहिँ तपाईँ सहभागी हुने, जनताको स्कुलमा पढाइ भएको छ कि छैन त्यो हेर्ने पार्टी काम है। तपाईलाई लाग्ला फेरि चाहिँ ठुल्ठुला बम चाहिँ उसमा राखेर बरबहादुरजी ठुल्ठुला बम चाहिँ ग्रेनेडहरू यहाँ राखेर चाहिँ हिँड्या मान्छे कहाँ हुन्छ त्यसले पुग्दैन नि हामीलाई डोज भन्ने लाग्ला। अब भनेको के हो भन्दाखेरि शिक्षा राम्रो छैन, पढाइ छैन, अभिभावकले चाहिँ विद्यार्थीलाई चाहिँ पढ्ने वातावरण बनाएछन् कि छैनन्, विद्यालय व्यवस्थापन समितिले चाहिँ विद्यालयमा अनुगमन गर्न गएको छैन। म मयाङ गएको अहिले हुन त अलि सुध्रिया छ, तर विद्यालय व्यवस्थापन समितिको अनुगमन चाहिँ अलिकति पुगेको छैन भन्ने थियो कुरा। हेर्नुहोस् होइन, अनि विद्यालयमा हेर्नुहोस्, विद्यालयमा ठुल्ठुला भवन बनाएर मात्रै हुन्न, राम्रो पढाउन पर्यो। राम्रो पढाए पो मान्छे बन्छन् त, विद्यार्थी बन्छन्। अनि विद्यार्थीमा भएका क्षमता, सिप क्षमतालाई नै मार्ने गरी अनि चाहिँ त्यहाँ चाहिँ झाडा टार्ने गरी चाहिँ काम गर्यो भने त हुँदैन। त्यसैले मास्टर सुध्रिन पर्यो, विद्यालय व्यवस्थापन समिति सुध्रिन पर्यो। मास्टरहरू सबै चाहिँ कर्मचारीको रूपमा ड्युटी पुरा गर्ने कर्मचारी होइन, मास्टर त गुरु हुनु पर्यो। गुरु भनेको मुटुदेखि नै, मन मस्तिष्कदेखि नै चाहिँ विद्यार्थीसँग जोडिएको हुन्छ। गुरु चेला भन्ने हुन्छ, त्यसो हुन्छ, त्यसो हुन पर्यो। अनि अभिभावक सबैले विद्यार्थीलाई आफ्ना छोराछोरीलाई राम्रो बनाउँछ भने अभिभावकले पनि पढ्न पर्यो भने फेरि चाहिँ किताब हेर्न चाहिँ कण्ठ गर्न पर्यो भने होइन, बानी सुधार्न पर्यो। उनलाई चाहिँ राम्रो किसिमले उनीहरूलाई चाहिँ हप्काइ दप्काइ गर्न भएन, उनीहरूलाई पढ्ने वातावरण दिन पर्यो। बच्चा बच्ची भनेको त वास्तवमा पहिलो वैज्ञानिक को हो त भन्दा बच्चा बच्ची हुन्। बच्चा बच्चीलाई त्यो चाहिँ गर्न पर्यो। मैले भनाइको मतलब हेर्नुहोस् है, यो शिक्षाको कुरा, कृषिको कुरा अब अलिकति म चाहिँ यो उसमा थिममा आएँ, किन समाजवादमै आधार बनाउने कुरा भनेको के हो भने सुन्नुहोस् है, नेपालको सरकारले गर्नुपर्ने कुरा के थियो भने सार्वजनिक विद्यालय र सार्वजनिक शिक्षा नेपालमा चाहिँ लाखौं लाखको संख्यामा छन्। बोर्डिङहरू सीमित छन् र नेपाली जनताको सबभन्दा दुःखको कुरा, कुनै दुःख छ भने बच्चा बच्चीको भविष्य हो, पढाइ हो। त्यसमा हुनाले केपी सरकारले या भोलि आउने अर्को कसैको सरकारले पनि गर्न पर्ने कुरा के हो भने शिक्षा, स्वास्थ्य, खाद्यान्न
बासको व्यवस्था अनि सार्वजनिक यातायातको व्यवस्था यो कुरा राज्यले आफूले लिदिने, राज्यको दायित्वको रूपमा लिने, बढी चाहिँ गर्ने हो। त्यही क्रममा यहाँ चाहिँ गाउँ सरकारले, गाउँपालिकाले पनि शिक्षा शैक्षिक सुधार चाहिँ गर्ने हो। हाम्रो अहिले भएको कुरा के भने भवन बनाउने र अलिकति मास्टर थप्ने भएको छ। मास्टर पनि समस्या नै छ, समस्या छ, थप्नै पर्छ, थप्ने भइहाल्यो। तर त्यो भित्रको चाहिँ सफ्टवेयर हुन्छ नि, त्यो भित्रको चाहिँ दिमाग, त्यो भित्रको चाहिँ मन मुटु मस्तिष्क हुन्छ नि, त्यो सुधार्ने तर्फ गएको छैन। त्यो सुधार्न पर्यो। समाजवादमा जाने हो भने यो कुरा गर्न पर्यो। अनि त्यस्तै प्रकारले स्वास्थ्य चौकीमा डाक्टर छन् कि छैनन्, या गाउँघरमा चाहिँ मान्छेलाई चाहिँ उपचार कसरी गर्ने, यहाँबाट बाहिर लिने त हामीले दुःखको कुरा छ। अब बाटो आउँदै गर्दा बाहिर लिने पनि हामी सोध्छौँ, तर गाउँमै मान्छेलाई स्वस्थ कसरी बनाउने त? मान्छेले रोगै लाग्न नदिने, रोग लागेपछि उपचार गर्ने, स्वास्थ्य चौकीमा चाहिँ भेडा बाख्रा चाहिँ पस्ने बनाउने होइन कि त्यहाँ चाहिँ डाक्टरहरू आउने, हेल्थ असिस्टेन्टहरू चाहिँ अयबहरू चाहिँ आउने बनाउने। अब यस्तो खालको यी कामहरूको प्याकेज होला नि पार्टीले गर्ने भनेको। पार्टीले यो कुरा गर्न पर्यो। पार्टीको काम सकिया छैन। पार्टी भनेको जीवित चिज हो, हेर्नुहोस् होइन। अनि कृषिको कुरा भने मैले कृषिमा चाहिँ यो घरै जो कृषि छ नि हाम्रो, यो कृषिलाई चाहिँ फस्टाउनु, फैलाउन पर्यो। तपाईँ कोही यहाँ त यो ठाउँ त धेरै चाहिँ इन्डिया कालापार अथवा चाहिँ के अरे सिमला जाने ठाउँ होइन के अरे, तर त्यहाँको कृषि पनि घर घरको फ्यामिली फार्मिङ, घर घरको कृषि चाहिँ फस्टाएको छ। नेपालको अथवा दक्षिण एसियाको कहीँको पनि मान्छेलाई खाना पुर्याउने धान्य भनेको चाहिँ सबै किसानहरूले हो। किसानहरू चाहिँ यो घर घरमा चाहिँ छन्। घर घरको कृषि, करेसाबारी, यो सारा सुधार्न पर्यो। पार्टी सेल कमिटीको एजेन्डा नम्बर 1 भनेको चाहिँ करेसाबारी बनाउने होइन, 12 मास फलफुल खाने, 12 मास चाहिँ तरकारी खाने, खाना सुधार्ने। रोग किन लाग्छ? खानाको कारणले लाग्छ। हामी यी साना साना कुरा छन् नि, साना कुरा कम्युनिस्ट पार्टीका एजेन्डा नबन्दाखेरि बिग्रेको। त्यो नबन्दाखेरि केपी ओली जन्मेका हुन्। केपी ओली जन्माउने त हामी त हौँ, हाम्रै पार्टी त हो, यही भित्रबाट जन्माता हो होइन। त्यसकारणले गर्दा यो कुरा चाहिँ के गर्न पर्यो भने यस्ता कुराहरू चाहिँ गर्न पर्यो, मसिनो गरी चाहिँ कामहरू गर्न पर्यो। अनि चाहिँ त्यसपछि समुदायमा, समूहमा तपाईँले बाँझो जग्गा राख्न भएन। यहाँका चाहिँ जडीबुटीहरूको व्यवस्थापन आदि इत्यादि सबै गर्न पर्यो। र मैले भन्न खोजेका कुराहरूको के हो भने जडीबुटी आदि इत्यादि सबै कुरा छन् नि, यो कुरालाई सामूहिक युज गर्न पर्यो है। के भाषा यो पञ्चायतको बेलामा पछि शब्द पनि आयो के अरे पञ्चाउले पुवा, पञ्चाउले भाङो, पञ्चाउले भन्ने चलन छैन यता छ अरे, के छ पञ्चाउले भन्ने चलन छैन दाइ? छ होइन त? त्यो भनेको सामुदायिक हो क्या, त्यही हो क्या समाजवाद हाम्रो चाहिँ। शब्द जे भने पनि पञ्चाउले ताउला भाँडा, पञ्चाउले के, पञ्चाउले यो तपाईँ पुँजीवादको विकास भएको ठाउँमा पाउनुहुन्न। उतापट्टि भोज गरे हुन्छ, यतापट्टि मान्छे मर्या हुन्छ। यतापट्टि चाहिँ मान्छेले खाना पाउन्न, उतापट्टि चाहिँ उनीहरूको कुकुरले चाहिँ हजारौं लाखौंको चाहिँ मिष्ठानहरू चाहिँ खाइराखेका हुन्छन्। उतापट्टि कुकुरलाई चाहिँ नुहाइदिने चाहिँ 2-3 जना हुन्छन्, यतापट्टि चाहिँ गरिब चाहिँ उसमा मरिराखेको हुन्छ। पुल मुनि काठमाडौँ जानु होला त हिमपाइप मुनि सुन्छन् गरिबहरू। यस्तो हुन्छ पुँजीवाद। त्यो हो समाजवाद भनेको। मिलिजुली गर्ने हो। त्यो पञ्चाउले बनाउने कुरा कसरी भन्ने कुरा घुम्दै फेरि त्यही आउँछ भनेको चाहिँ पञ्चाउले कृषि पनि हुन सक्छ, समूह सामूहिक कृषि पनि हुन सक्छ होइन। कम्पनी बनाऊ भने ठुल्ठुला पब्लिक कम्पनी पनि बनाउन सकिन्छ, तर कृषि त घरबाटै बुझ्न पर्यो, घरबाटै बनाउन पर्यो। अनि त्यसपछि वनको व्यवस्थापन, वनबाट फाइदा लिन पर्यो। वन जोगाउने मात्रै होइन, वनबाट जडीबुटी लिन पर्यो। वनबाट चाहिँ कति राम्रा चाहिँ उहरू बनाउनु पर्यो, के अरे डोको डालो नाम्लो आदि हस्तकला बनाउनु पर्यो, बेच्न पर्यो। काठमाडौँ लगेर बेच्न पर्यो, त्यहाँबाट हङकङ पठाउनु पर्यो होइन। त्यो कुरा सरकारले, जनप्रतिनिधिले, पार्टीले सहकारी बनाएर बनाउनु पर्यो। यो बनाउनु पर्यो। यही नबना हुनाले बिग्रेको अहिले यहाँ धन्न अर्को कसैले गरेका छैन। कम्युनिस्ट पार्टीमा हामी छौँ र छौँ अझै हो, नत्र भने अरू कसैले यस्तै गरे अब त्यतै जान्थ्यो होला जनता। हेर्नुहोस् है, त्यस कारणले हामीले त्यो कुरा गर्ने गरी लाग्न पर्यो है।
यहाँ अध्यक्षजीले भनेको अथवा मैले भनेको कुरालाई तपाईको सेल कमिटी, तपाईको पार्टी कमिटीले, वडा कमिटी, गाउँ कमिटीले चाहिँ योजना बनाउनु पर्यो। त्यहाँ तपाईले चाहिँ बजेट मात्र नहेर्नु होला। कम्युनिस्ट पार्टी किन बिग्रियो भन्दाखेरि पद, प्रतिष्ठा, पैसा, बजेट यस्तोमा चाहिँ यो पनि कम्युनिस्ट हुन्छ त? हुँदैन नि, होइन? आफू मात्रै खाने ल, आफू मात्रै परिचय लिने, परिचय बन्ने, मालिक बन्ने भन्ने चाहिँ त्यो हुन्छ त? हुँदैन नि। त्यसो भने त्यो जरैबाट त्यो कुरा बनाउनु पर्यो। यो बनाउने गरी तपाईले पार्टी पनि निर्माण गर्ने गरी जान पर्यो। हेर्नुहोस् है, संघीयता, अर्को संघीयताको कुरा छ। संघीयताको कुरामा कुरा गर्दाखेरि जस्तो संघीयता किन चाहियो भनेर तपाईलाई भन्यो भने के भन्नुहुन्छ? बरबहादुरजी भन्नुहोस् त, संघीयता किन चाहियो? के को लागि चाहियो संघीयता नेपालमा? गाउँपालिका किन चाहियो? गाविस भयो हुन्थेन? प्रदेश किन चाहियो? नेपाल यस्तै भयो भइहाल्दैन? केन्द्रबाट लिने खाने गरे हुन्न? किन चाहिएको ल भन्नुहोस् त? गुड गुड, आफ्नो अधिकार। उहाँले भनेको कुरा सुन्नु भएन होला। उहाँले आफै गर्ने, आफै चाहिँ आत्मनिर्भर हुने, आफै खाने आफ्नो अधिकार भनेर भन्नुभएको छ है। अर्को एकजना कोहीले भन्नुहोस् त, ऊ त्यहाँ भएको चाहिँ हाम्रो बहिनीले भन्नुहोस् त, किन चाहिएको संघीयता? ल कसैले भन्नु त, यहाँ भएको मध्येमा जसले हात उठाएर भने पनि चलो, संघीयता किन चाहियो नेपालमा? किन चाहियो? मतलब संघीयता किन चाहियो भने, संघीयता किन चाहियो भने काठमाडौँको रत्न पार्क र पेल्माको एउटै योजना हुनुहुन्न भनेर भने भएको हो। संघीयता चाहिएको। काठमाडौँको रत्न पार्कलाई बनाएको योजनाले घोराईलाई पनि पुग्दैन, घोराईलाई बनाएको योजनाले चाहिँ यता मुसिकोटलाई पुग्दैन, मुसिकोटले बनाएको योजनालाई चाहिँ हुकामलाई पुग्दैन, हुकामले बनाएको योजनालाई चाहिँ त्यो तिजाङलाई पुग्दैन भनेर बनाएको हो क्या। यसलाई भन्छ विविधता। नेपालमा धेरै विविधता छ, जातीय विविधता, क्षेत्रीय विविधता, सांस्कृतिक विविधता, विभिन्न प्रकारको विविधता छ। त्यसमा हुनाले त्यो विविधताको स्वीकार गर्नलाई, सम्मान गर्नलाई र त्यसको विकास आफै गर्नलाई बरबहादुरजीले भनेको एउटा महत्त्वपूर्ण कुरा के छ भने आफ्नो अधिकार हो अथवा लोकतन्त्र हो के। जनवाद, लोकतन्त्र, डेमोक्रेसी, प्रजातन्त्र जे भन्छौँ नि हामीले, जनवाद भन्छौँ नि, त्यो जनवाद, डेमोक्रेसी हो यो भनेको। हेर्नुहोस् होइन, त्यो त्यसैले मैले भन्न खोजेँ पहिलो कुरा भनेको चाहिँ यसको पुनर्संरचना कसरी गर्ने भन्दा मिल्ने क्लस्टर बनाएर चाहिँ उस्तै पाइक पर्ने मिल्ने टाइपको बनायो भने चाहिँ हुन्छ भन्ने हो होइन। तपाईँहरूले अघि मान्यजीले भनिसक्नुभयो, मेरो चाहिँ त्यहीमा कुरा छ, म दोहोऱ्याउन्न। अब यहाँ चाहिँ दुईवटा गाउँपालिका बनाउने पुनर्संरचना पनि गर्नुपर्छ, वडा मिला छैनन्, मिलाउनु पर्छ। त्यो कुरा मेरो विचारमा निर्णय उहाँहरूले गरिसक्नु भएको छ, प्रक्रिया थालिसक्नु भएको छ। यहाँबाट प्रक्रिया तलैबाट थाल्ने हो, थालेर चाहिँ लाग्ने हो भन्ने कुरा चाहिँ मैले भने। भनाइको मतलब नेपालमा अहिले चाहिँ संघीयतालाई पनि के भने, संघीयता भनेको कुन चराको नाम हो मान्छेलाई थाहा भएन के। संघीयता भनेर चाहिँ यो मधेसीले चाहिँ अधिकार मागेका थिए, माओवादीले चाहिँ हतियार उठाए, त्यसमा संघीयता दिउँ भने चुप लागे मान्छे। अनि पाउनेहरू पनि मक्कै, नपाउने त झन् ओलीलाई त झन्, ओलीबाला त झन् थाहा यो बारेमा चाहिँ मतलबै थिएन। ओलीबाले त यो संघीयताको बारेमा उहाँलाई मनै पर्दैन होइन। गणतन्त्रै मन नपर्ने मान्छेलाई संघीयता मन पर्ने कुरा छैन। गणतन्त्र बारेमा बैलगाडा भन्ने त थाहा चाहिँ तपाईँहरूले सुन्नु नै भयो होला होइन। गणतन्त्र ल्याउने नेपालमा भनेको बैलगाडा चढेर चाहिँ अमेरिका जाने भने जस्तै हो भन्ने थियो उहाँको भनाइ होइन। बाध्यता आइपुग्यो, उहाँले नमाने पनि आयो। संघीयता पनि त्यही हो, संघीयता पनि उहाँले चाहिँ संघीयता यो प्रकारको बनाउन चाहनुहुन्न। उहाँले चाहिँ उहाँको दिमागमा के छ भने महाभारत, चाणक्य नीति, षड्यन्त्र, छलछाम, झुट, फरेब यस्ता प्रकारका दिमागमा छन्। एउटा कम्युनिस्टको दिमागमा मार्क्सवाद हुनुपर्ने, एउटा कम्युनिस्टको दिमागमा पछि पारिएका गरिबहरूलाई कसरी उनीहरूलाई माथि लिन सकिन्छ होइन। सधैँ गरिब तल पारिएका मान्छेको पक्षमा वर्ग सङ्घर्ष गर्नुपर्छ भन्ने हो के। वर्ग सङ्घर्ष भने यो वर्ग सङ्घर्ष भने काटमार भन्ने बुझिन्छ, त्यसो होइन। विवाद गर्ने पनि वर्ग सङ्घर्ष हो। गरिबले पाएन, दलितलाई विभेद भयो, गरिबलाई विभेद भयो, महिलालाई पनि विभेद भयो, अल्पसङ्ख्यकलाई विभेद भयो, पिछडिएका क्षेत्रका मान्छेलाई विभेद भयो, कर्णालीलाई विभेद भयो, पुथालाई विभेद भयो भन्ने कुरा पनि वर्ग सङ्घर्ष हो एक हिसाबले
हेर्नुहोस् होइन। त्यसैले त्यो हुन्छ एउटा चाहिँ कम्युनिस्टको दिमागमा। तर त्यहाँ भइदियो के भन्नुहुन्छ भने त्यही कथा कुटुङ्ग्रीहरू उखान टुक्काहरू अनि ती चाहिँ छलछाम झुट फरेब भएको हुनाले उहाँले कहिले पनि यो संहितालाई त्यसरी बुझ्नु भएन। यो अनुसार मैले तपाईँहरूलाई भन्न यहाँ खोजेको कुरा मैले अलिकति मैले चाहिँ केही नयाँ कुराहरू भन्छु तपाईँलाई। दुईटा कुरा भन्छु जस्तो लाग्यो। संघीयताको कोणबाट हेर्दा यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्र या विशेष क्षेत्र बनाएर यसलाई चाहिँ यसका आफ्नै नीति नियम हुने गरी चाहिँ बहस गरौँ। पार्टी यो गाउँपालिकाको यो गाउँ कमिटीको पार्टी रुकुमको पार्टी त्यतापट्टि लागोस् र गाउँपालिकालाई पनि त्यही भन्न चाहन्छु। म दाइ हुनुहुन्छ यहाँ, उहाँलाई पनि त्यही भन्न चाहन्छु। तपाईँहरूले यसको आफ्नै मौलिक प्रकारका अन्त नभएका तर यहाँ भएको अन्त नभएको यहाँ मात्रै भयो भने त्यसको महत्त्व हुन्छ नि त। अब अघि भन्न पाउनु भयो नि त, अहिले अरू कुनै गाउँपालिकाले गरेको छैन हामीले गरेको छ भने भन्न पाउनु भयो नि। त्यो भनेको के? त्यो चाहिँ तुलनात्मक हिसाबले चाहिँ लाभ, तुलनात्मक लाभको क्षेत्र यहाँ के कुराहरू चाहिँ हुन सक्छन् यस्ता कुराहरू चाहिँ गर्ने। कर्मचारी, अब कर्मचारी के छ गाउँपालिकाले पनि चाहिँ सोच्नु होला। केन्द्रमा पनि हामी पहल गर्छौँ, प्रदेश र केन्द्रलाई पनि हामी यो नीतिमा जाने गरी चाहिँ कानुन यसरी बनाउने गरी पहल गर्छौँ। यहाँको लागि चाहिने कर्मचारी भनेको अलिक फरक कर्मचारी हो नि, बुझ्नुभयो त? यहाँको लागि अन्त भएको कर्मचारीले यहाँ पुग्दैन क्या। यहाँ जडीबुटीको कर्मचारी चाहिन्छ तर पठाइदिन्छ यहाँ सुन्तलाको कर्मचारी अथवा चाहिँ अरू चाहिँ कुनै अर्को कुनै चाहिँ केही के अरे अर्कै केहीको कर्मचारी यहाँ पठाइदिन्छ। यहाँ चाहिने जडीबुटीको होला, वनको होला यहाँ चाहिने कर्मचारी र पनि हामीले विकास गरौँला। त अर्गानिक कृषिको कर्मचारी होला तर रासायनिक कृषिको कर्मचारी पठाइदिन्छन् यहाँ। त्यसले कर्मचारी व्यवस्थापन आदि इत्यादि यी सबै कुराहरू चाहिँ हामीले गर्ने। र मैले तपाईँहरूलाई नयाँ भनौँ भनेको के हो भने यहाँको गाउँपालिकाले, यहाँको गाउँ कमिटीले, यहाँका जनताले अब समाजवादी नमुना गाउँ निर्माण गर्नुहोस्। तपाईँहरूले देश निर्माण गर्नुभन्दा पहिले गाउँ निर्माण, तलैबाट टोल निर्माण गरौँ। समाजवादी गाउँ निर्माण, समाजवादको आधार निर्माण गर्ने भनेर भनेको छ उसले संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेको छ। तपाईँले के गर्नुहोस् भन्दाखेरि समाजवादी गाउँ निर्माण गर्ने। किन बनाउन सकिन्न? गरलाई समाजवादी गाउँ निर्माण गर्न सकिन्छ। मैले अघि भने एक पुरै योजना बनाएर एक योजना सबै योजनाहरू चाहिँ बनाएर गर्न सकिन्छ। त्यसमा समाजवादी गाउँ निर्माण गर्ने सकिन्छ जस्तो लाग्छ। समाजवादी गाउँ निर्माण गर्ने त्यसका लागि तपाईँहरूले आफ्ना योजनाहरू चाहिँ बनाएर जानुहोस्। मैले अहिले तपाईँहरूलाई भन्न खोजेको मूलभूत कुराहरू चाहिँ यी कुराहरू चाहिँ हुन्। र यहाँको शासकीय सुधार पनि गर्न पर्यो। यहाँ चाहिँ अलिकति मान्छेलाई दुःख कष्ट हुने, भ्रष्टाचार हुने, मान्छेलाई छलछाम हुने, मान्छेलाई कृत्य हुने, मान्छेलाई ठगिने प्रकारका चाहिँ यो शासकीय सुधार प्रपञ्च भनेको यही हो। सुन्नुभयो? शासकीय सुधार, शासकीय यसको गभर्नेन्स भन्छ यसलाई चाहिँ यसको सुधार गर्ने तर्फ पनि चाहिँ लाग्न पर्यो। त्यो योजना बनाएर चाहिँ जान पर्यो। अनि अब तपाईँहरू सबै कोही पनि भ्रमित नभएर, किनभने मैले भनिसकेँ केपीको विचारै उल्टो छ। तर केपीसँगै बस्दा हाम्रो अध्यक्षले पनि केपीसँग बस्दाखेरिका चाहिँ छिटाहरू हामी कहाँ पनि लागेका छन् भनेर उहाँले भन्नुभएको छ। पखाल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। भनेपछि हाम्रा नेताहरूले प्रचण्ड माधवहरूले पनि यो कुरा पखाल्न पर्यो। हामीले पनि सुधार गर्न पर्यो। त्यो हिसाबले चाहिँ सुधार गरेर चाहिँ जान पर्यो। र अहिले अब ढुक्क भएर चाहिँ यो विचारमा यो अनुसारको पार्टी निर्माण गरेर जान पर्यो। तपाईँहरूलाई थाहै छ यो बारेमा। संसद विघटन र पुनर्स्थापना बारेमा तपाईँले सुनि नै सक्नुभयो। पार्टीको कुरा पनि के छ भने 441 जना केन्द्रीय सदस्य बनाएको हो पार्टी एकता गर्दा। 441 जनामा 350 आसपास चाहिँ माधव प्रचण्डसँग छ। अनि केपीसँग 100 आसपास, करिब 100 आसपास मात्रै छ। कहिले 107 हुन्छ, कहिले 110 हुन्छ, कहिले चाहिँ 100 मा झर्छ, यस्तै हुन्छ होइन। अनि माधव प्रचण्डको पनि कहिले चाहिँ 295 हुन्छ, कहिले चाहिँ 317 हुन्छ, कहिले केही हुन्छ। यसो थपघट भइरहेको छ। तर
300 भनेको अब पार्टी यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा चाहिँ पार्टी स्पष्ट हिसाबले चाहिँ आधिकारिक पार्टी भनेको यही पार्टी हो। किनभने जता बहुमत हुन्छ त्यता आधिकारिक पार्टी हुन्छ। एक अर्को पार्टीले अर्को छुट्टिन चाहनेले जस्तो केपी ओलीले 40% पुर्याउने हो भने 40% पुर्याउने हो भने मात्र उहाँले पार्टी फुटाएर अर्को नाममा पार्टी दर्ता गर्न पाउनुहुन्छ। तर अहिलेको स्थिति त्यो छैन। तपाईहरुलाई थाहा छ यो बारेमा, सुन्नु भएको छ। अहिले चाहिँ स्पष्ट उहाँले चाहिँ 40% पार्टी आधिकारिक हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। छलछाम परपञ्च गरेर चाहिँ उहाँले चाहिँ 1501 बनाउनु भयो, 2500 बनाउने भन्दै गर्दाखेरि त्यो उहाँले चाहिँ थपेको 1200 1500 2500 केन्द्रीय समितिलाई चाहिँ उसले निर्वाचन आयोगले मान्यता दिएन। मान्यता 441 लाई दिएको छ। 441 मा केहीको मृत्यु भएको छ, केहीको तलमाथि भएको, केही चाहिँ नियुक्ति राजनीतिक नियुक्तिमा राजदूतमा कता कता चाहिँ नियुक्ति भएका छन्। त्यसकारणले गर्दा अब चाहिँ 433-34 जना छन्। त्यो मध्येमा पनि 300 हाराहारीमा चाहिँ माधव प्रचण्डसँग छन्। तर निर्वाचन आयोगले अलिकति ऊ चाहिँ अब अन्कनाइ राखेको छ। दिनुपर्दा माधव प्रचण्डलाई दिनुपर्छ, उता दिने ठाउँै छैन। त्यसकारणले के गर्ने भनेर चाहिँ भनिराखेको स्थिति छ। तर यो पनि पाउँछ, यो नाम निर्वाचन चिन्ह लगायत यो पनि आधिकारिक हुने भनेको यतै हो। एक दोस्रो कुरा भनेको चाहिँ खास गरी चाहिँ पार्टी भनेको नाम निर्वाचन चिन्ह मात्रै होइन, पार्टी भनेको सिद्धान्त हो, पार्टी भनेको विधि पद्धति हो हैन। पार्टी विधि पद्धति सिद्धान्त सबै त अब प्रचण्ड माधवको समूह पनि होइन, यो यही पार्टीसँग छ सबै कुरा, आधिकारिकता बहुमत सारा सबै। अनि त्यसपछि गएर यो ठाउँ यो यहाँको चाहिँ क्रान्तिकारी स्पिरिट पनि त्यही जोडिएको छ, त्यतै जोडिएको छ। क्रान्ति गर्ने, क्रान्तिमा चाहिँ बलिदान गर्ने, घाइते अपाङ्ग हुने सबै कुरा पनि त्यही जोडिएको छ। त्यसकारणले गर्दा हामी सबैले त्यही प्रकारले चाहिँ हाम्रो संगठन पार्टी संगठन तलदेखि माथिसम्म तपाईहरुको यो जे छ त्यो अनुसार बनाउनुस्, स्पष्ट रूपमा भन्नुस्। अरु कुराहरु के भएका हुन् भन्ने कुरा यहाँ पूर्ववक्ता साथीहरुले भनि नै सक्नुभयो। केही साथीहरुको बारेमा पनि उहाँले नामै लिएर कुराहरु चाहिँ गर्नु भएको छ। ती साथीहरुको उहाँहरूले भने जस्तै कुराहरु हुन्। ती कुराहरु उहाँहरुका केही व्यवहारिक समस्या, केही समस्याहरु हुन् है, ती कुराहरु छन्। ती कुराहरुमा चाहिँ हामीसँग पनि छलफल भइराखेका छन् कतिपय कुराहरु। तर आखिरमा गएर विचार भनेको विचार हो, विधि भनेको विधि हो। एउटा कम्युनिस्टले विचार आचरण र विधिलाई हेर्नुपर्छ, त्यो हेरेर चाहिँ अगाडि जानुपर्छ। सानातिना प्राविधिक कुराहरु कतिपय कुराहरु चाहिँ छन्, त्यस्ता कुराहरु चाहिँ छन्। ती कुराहरु तपशीलका कुरा हुन्। फेरि अहिले जस्तो अब कतिपय मुद्दाको कुरा, अदालतमा भएका कुरा, यी कुराहरु चाहिँ ती अदालतमा भइराखेका अवस्थाहरुमा चाहिँ छन् हैन। ती कुराहरुलाई पूर्वोक्त साथीहरुले जे जसरी भन्नुभयो मैले पनि त्यही कुरा चाहिँ भन्न चाहन्छु। र मैले अरु कुरा चाहिँ नभनिकन के भने ती तपशीलका कुराहरुलाई सिद्धान्तसँग, हाम्रो पार्टीसँग, हाम्रो विचारसँग, हाम्रो भावनासँग साट्न सकिदैन। अदालतले जे फैसला देला त्यो अनुसार चाहिँ जाउँला भन्ने कुरा जो पटक पटक तलदेखि माथिसम्म भनिराखेका छन्। हाम्रो कुरा त अदालतले फैसला गर्देला अथवा गर्ला नगर्ला कुरा होइन। हामीले त हाम्रो गाउँलाई, हाम्रो देशलाई, हाम्रो यो ठाउँलाई काठमाडौँ भन्दा, यो ठाउँलाई सबभन्दा विकसित ठाउँ भन्दा मूल्यवान, त्यो भन्दा धेरै मूल्यको बनाउने पो दायित्व हो त हाम्रो दायित्व भने त। सानातिना कुराहरुमा अल्झिने कुरा होइन। यसलाई त्यस्तो प्रकारको बनाउन सकिन्छ भन्ने कुरा त मैले अघि पनि भनिसके। त्यसैले त्यही अनुसार तपाई दाजुभाइ दिदीबहिनीहरु चाहिँ जानु होला। यो आरक्षको कुरा पनि यहाँ धेरै नै आइराखेको छ। आरक्षको हाम्रो चाहिँ माग चाहिँ के हो भने यसको पुनर्संरचना गरेर, यसको पुनर्सीमाङ्कन, पुनर्संरचना गरेर जानुपर्छ।
भन्ने पनि हो। तर अब आरक्ष भनेको चाहिँ आरक्ष र नेसनल पार्क, आरक्ष नेसनल पार्क भनेको हाम्रो यहाँ मात्रै नभएर चाहिँ विभिन्न ठाउँहरूमा छ। त्यसकारणले गर्दा यहाँ आरक्षद्वारा जो चाहिँ पीडामा परिराख्नु भएको छ, तपाईँहरूमाथि अतिक्रमण भएको छ, यसको पुनर्संरचना, पुनर्सीमाङ्कन र त्यसको चाहिँ एउटा चाहिँ स्थानीय समिति बनाएर, स्थानीयको समिति बनाएर त्यताको चाहिँ रोयल्टी, त्यताको चाहिँ राजस्व, त्यताको बजेट आकर्षित गर्ने र त्यसलाई चाहिँ राम्रो किसिमले अगाडि जाने गरी पनि हामीले चाहिँ सोच्नु पर्यो। पहिलो कुरा यहाँ यसको पुनर्संरचना मिलेको छैन भन्ने हो। यहाँबाट यहाँका कार्यकर्ताहरूले, यहाँका अगुवाहरूले धेरै पटक चाहिँ उता माग पनि दिनुभएको छ। यहाँको सांसदहरूले, हामीले चाहिँ बहस पनि गरिराखेका छौँ। त्यो कुरा चाहिँ छ। यो एउटा कुरा चाहिँ यो भयो र अरू बाँकी कुराहरू, अरू कतिपय विकासका कुरा, अब यी हुँदै जाने कुरा, अगाडि बढ्दै जाने कुराहरू पनि चाहिँ हुन्। अब यसलाई अब विकास भनेको बाटोघाटो मात्रै होइन पनि भने मैले, सबै प्याकेजमा विकास अगाडि बढाएर जाने कुरा हो। यो हाम्रो जिल्लामा खास गरी चाहिँ शहीद मार्ग र यो के अरे मध्य पहाडी राजमार्ग, लोकमार्ग, यो दुईवटा, त्यसपछि गएर यो सानीभेरीको किनारैको चाहिँ आरसीपीको रोड, अब यी ठुला रोडहरू हुन् र यो लगायत अरू पनि छन्। अनि त्यसपछि अहिले चाहिँ प्रदेशबाट र अहिले चाहिँ कतिपय स्थानीय तहबाट, खास गरी प्रदेशबाट भएका विभिन्न रोडहरू पनि चाहिँ छन्। सँगसँगै तिनीहरूले प्रदेशको र चाहिँ स्थानीय तहकोले र केन्द्रका पनि अरू फुटकर चाहिँ रोडहरूले त्यसमा चाहिँ भर्टिकल यहाँबाट त्यहाँ त्यो भित्र चाहिँ जोड्ने कुरा हो। तर खास जिल्लालाई चिर्ने गरी चाहिँ रोडहरू बन्दैछन् र यो अनुसार विकास निर्माण पनि अगाडि बढ्छ, आइहाल्छ। तपाईँकै बिचमा चाहिँ यो आइहाल्छ। हामीले भन्दै सबै विकास भइहाल्छ। तर तपाईँ हामी तयार हुनु पर्यो, तपाईँ हामी तयार हुनु पर्यो। तपाईँ हामीले चाहिँ हाम्रो जीवनस्तर उठाउने गरी, डलर कमाउने गरी, यहाँ चाहिँ हाम्रो चाहिँ सबै प्याकेजमा चाहिँ एउटा दुनियाँलाई देखाउन सक्ने ठाउँ बनाउने गरी सबै तपाईँहरू पुरै तयार हुनुहोस् भन्ने कुरा राख्दै, पार्टीमा युवाहरूलाई चाहिँ भर्ती गर्नुहोस्। अब हाम्रो ओम प्रकाश दाईहरूको नेतृत्वमा हामीहरूले, हाम्रो लेभलले हामीले जनवादी क्रान्ति सम्पन्न गर्यौं। जनवादी क्रान्तिबाट संघीय लोकतान्त्रिक गणतन्त्र आयो र स्थानीय तहहरू बने। अब समाजवादी क्रान्ति हामीले मात्रै पनि हुँदैन, हाम्रो भीमदाईले मात्रै पनि हुँदैन, मैले, मेरो जेनेरेसनले, हामी यहाँ यो मञ्चमा बसेकाले मात्रै पनि हुँदैन। अब चाहिँ अरू युवाहरू आउनुपर्छ। पढे लेखेका, विभिन्न ठाउँमा गएका पढेका युवा, दुई ठाउँमा विभिन्न विश्वविद्यालयमा गएका, हेर्नुहोस्, पुथा जाङ्ला विश्वविद्यालयमा गएका युवाहरू, जसले चाहिँ त्यहाँ गएर चाहिँ अब विभिन्न पशुपालन, भेडा पालन आदि इत्यादि सबै गर्न जानेका, वन जङ्गल च्याउ चिज सारा सबै वनका सबै जानेका, त्यो विश्वविद्यालयमा पढेका युवा पनि चाहियो। काठमाडौँको अथवा विदेशका विभिन्न ठाउँहरूका विश्वविद्यालयमा पढेका, यहाँका क्याम्पसहरूमा पढेका चाहिँ युवा पनि चाहियो। ती युवालाई पार्टीभित्र लिनुहोस्, ती युवाहरूलाई सबैलाई पार्टीभित्र लिनुहोस्। पार्टीमा लिएर संख्या बढाउने र शोभा बढाउने होइन, पार्टीमा लिएर तिनीहरूको दिमाग, तिनीहरूको चाहिँ बुद्धि विवेकको प्रयोग गर्ने हो। अब गाउँमा एकचोटि फेरि छलफल गर्नुहोस्, तपाईँहरूले छलफल गर्नुहोस्। हिजो के पार्टीमा लाग्यो, काङ्ग्रेसमा लाग्यो, अर्कोमा लाग्यो, केमा लाग्यो भन्ने होला, मान्छेलाई कहाँ लाग्यो भन्ने होला। ती मान्छेले पनि पुनर्विचार गर्न पर्यो। अब त साँच्चै यही बनाउने हो। हामीलाई जीवनै चाहिएको, हामीलाई विकासै चाहिएको, हामीलाई समृद्धि चाहिएको, हामीलाई नयाँ मान्छे, एउटा खुसीले ढुक्क भएर शिर थारो पारेर चाहिँ हिँड्न सक्ने मान्छे चाहिएको हो भने गाउँमा अरू पार्टीका मान्छेसँग नि सल्लाह गर्नुहोस्। सकिन्छ एउटै पार्टी हौ, सकिन्न यी कामहरूमा एकताबद्ध भएर अगाडि जाउँ भनेर भन्नुहोस्। जो जाँदैन त्यो कोचलगाड हो। जसले त्यसरी चाहिँ अगाडि बढ्न चाहँदैन, गर्न सक्दैन, त्यो मान्छेले गाउँ बिगार्न चाहेको छ। त्यसकारणले तपाईँहरू यसरी जानुस्। मैले अन्तिममा भनेको खास के थियो भने, भन्नै खोजेको कुरा त युवा र नयाँ मान्छे पार्टीमा लिनुस्। त्यही कुरा, त्यही
त्यही कुरा मात्रै दोहोऱ्याएर चाहिँ हुँदैन, उही कुरा मात्रै गरेर हुँदैन, नयाँ नयाँ कुराहरू चाहिँ गर्नुहोस्। मैले अघि भनेका साना झिना मसिना ठुलादेखि लिएर अध्ययन पढाइदेखि लिएर सबै कुरा गर्नुहोस्। यो कुरा गरेर मात्रै चाहिँ नयाँ पार्टी बन्छ। यही यस्तै प्रकारको पार्टी अथवा भावी समाजवादी क्रान्ति, भावी समाजवाद स्थापना गर्ने र अहिले समाजवादको आधार निर्माण गर्ने समाजवादी गाउँ निर्माण गर्ने पार्टी पुथा उत्तर गङ्गाको पार्टी बनोस्, जनता त्यसो बनाउन् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ अहिलेलाई म यही टुङ्ग्याउन चाहन्छु। अभिवादन। धन्यवाद। निकै नै प्रभावशाली व्यक्तित्व, लोकप्रिय व्यक्तित्व हुनुहुन्छ हाम्रो गणेशमान पुन दाई। उहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखेर गइसक्नुभयो।